राम सबैले लाउनुहोस्, देश राम्रो बनाउनुहोस् भन्ने। अनि रवि लामी छानेलाई के भन्न चाहनुहुन्छ तपाईँ, के गर्दै हुन्छ भन्ने चाहना छ तपाईँको? मैले त त्यही भने, अब के भन्नु, मेरो त गोलाइ यस्तो भयो, देश राम्रो बनाउनु, तपाईँहरू बाँचिरहनु, सबै दिन आउनुहोस्, सबै दिन देख्न पाऊँ भने। मलाई त राम्रै जस्तो लाग्छ। प्रचण्डले अलि राम्रो लाग्दैन, केपी ओलीले राम्रो हुन् मान्छे, सबैभन्दा रोजामा अहिले आउने रवि लामा छाने। सबैभन्दा राम्रो चाहिँ रवि लामा छाने। हजुर, मेरो विचारमा चाहिँ, अर्को विचारमा के छ होइन, प्रचण्डले ठिकै हो, मैले देखाएको थिएँ, यही हो होइन, अब देश बनाउनु राम्रो गर्नु भने नि, अब के भन्नु होइन, आफूले कति छ कति तपाईँहरूको समस्या कलेजो प्रत्यारोपणको भयो होइन, कलेजो प्रत्यारोपणको लागि चाहिँ अहिलेसम्म नेपाल सरकारले फ्रीमा ट्रान्सप्लान्ट गर्ने त्यो बनाइसकेका छैन कि, तर किडनीको प्रत्यारोपणको लागि चाहिँ 5 लाख जति दिन्छ सरकारले, जबकि त्यसको 4 लाख 5 लाखसम्ममा त्यही अराउन्डमा चाहिँ खर्च सरकारी अस्पतालमा गर्ने हो भने पुग्छ। जस्तै ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर छ, मानव प्रत्यारोपण केन्द्र छ नि यहाँ भक्तपुरमा हो त्यहाँ, तर कलेजोको लागि चाहिँ अहिलेसम्म त्यो व्यवस्था छैन। अब तपाईँहरूको कलेजोको पऱ्यो होइन, नेपालमा फेरि बिरामी आफ्नै आफन्तबाट मात्र लिन पाइन्छ है, डोनेसन चाहिँ अर्ग्यान डोनेसन आफन्तबाट मात्र लिन पाइन्छ। तपाईँहरूले नरोकिनुहोस् होइन, प्रक्रिया अगाडि बढाउनुहोस्, आफन्त खोज्नु पर्यो, अनि अस्पतालमा पऱ्यो भने म कुरा पनि गरिदिन्छु, तर सरकारको तर्फबाट कलेजो प्रत्यारोपणको लागि भनेर पैसा छुट्टा छैन। अब हामीले यो विपन्न नागरिकको एउटा कागज बनाउनु, वडामा कुरा गर्नु पऱ्यो, पालिकामा कुरा गर्नु पऱ्यो, अस्पतालमा पनि कुरा गरौँ, अनि के गर्न सकिन्छ हेरौँला, तर कलेजो प्रत्यारोपण पनि निशुल्क हुनपर्छ, त्यो प्रावधान हामीले ल्याउनुपर्छ भनेर हामी लागिरहेको छ। हामी त नीति बनाउनु पऱ्यो नि, तपाईँ एकजनाले मात्र गरेर भएन होइन, चिठी चाहिँ लेख्नु है, चिठी नै मलाई भेट्न सकिन्छ, मलाई मेरो सचिवालयको नम्बर लिनुहोस् न, मैले त्यहाँ छु त, 9843267960 नयाँ तिर्नु सबै के गर्ने हो, धेरैजनाको यसरी प्रत्यारोपण गर्नुपर्छ, तपाईँ एकजनाको नाइ मात्र हामीले आर्थिक सहयोग गरेको भएन, फेरि हामीले कहाँबाट ल्याउने, हामी नयाँ राजनीतिमा हामीसँग पैसा छैन, न ठग्छौँ न लुट्छौँ होइन, त्यो लुट्ने पनि होइन नि त। अनि सरलाई मिल्छ नि, यो गएर दिनु न, मलाई नै दिनुभयो नि हुन्छ है, मै दिन्छु है, ल यो चाहिँ के लेख्नु भएको छ यसमा बिरामीको बारेमा, बिरामी चाहिँ को, मम्मी हो, मम्मी अनि बुवाको नामबाट निवेदन छ, के अरे लिभर ट्रान्सप्लान्ट गर्नु नै पर्छ भन्ने छ, हामी पनि पहिलेदेखि तपाईँको नम्बर यसमै छ, सदस्य म बुझेर खबर पनि गराउँला नि तपाईँलाई है, आफ्नो नम्बर पनि राख्दैन। दोस्रो स्थापना दिवसको अवसरमा राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण र राष्ट्र स्वतन्त्र पार्टीभन्दा बाहिरका साथीहरू सबैलाई, नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म चाहिँ शुभकामना दिन चाहन्छु। राष्ट्र स्वतन्त्र पार्टी एउटा पार्टी मात्र होइन, यो देशको मुहार परिवर्तन गर्ने एउटा अभियान हो, यो अभियान बलियो हुँदै गएको छ, किनभने हामीसँग साथीहरू थपिँदै जानुभएको छ, जोडिँदै जानुभएको छ, शुभचिन्तकहरू जोडिँदै जानुभएको छ, आशा जति आशा गर्नुभएको थियो, भरोसा गर्नुभएको थियो, अलिअलि कहीँ कतै तपाईँहरूलाई अलिअलि ढलमल भएको जस्तो, शङ्खाहरू उपशङ्खाहरू थुप्रै होलान्, तर नआत्तिनुहोस्, हाम्रो भर्खर 2 वर्षको यात्रा हुँदैछ, धेरै लामो दीर्घकालीन हामीले सोचहरू बनाएर हिँडेका छौँ, गर्छौँ भनेर भन्न चाहन्छु। जस्तो मानवजी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 4 वटा मन्त्रालय लिएपछि, जसरी एउटा स्पिडमा काम हुनुपर्ने, अब 100 डेज पनि मनाइसकेको छ, त्यो स्पिड चाहिँ भएन, बोली र व्यवहारमा चाहिँ डिफ्रेन्सेस भयो भन्ने कुराहरू छ, यसलाई के भन्नुहुन्छ? यसलाई चाहिँ के भन्नु, के भन्छु भने, हाम्रो हामीसँग 4 वटा मात्र मन्त्रालय छ, त्यो मात्र होइन कि, 4 वटा मन्त्रालय भए तापनि हामीसँग तलदेखिको संयन्त्रले हामीलाई काम गर्न दिएको छ कि छैन,
तलदेखि माथिसम्मको फेरि यस्तो छ नि त 30 वर्षसम्म भनौँ न आजसम्म आजको डेटसम्म आइपुग्दाखेरि धेरै ठाउँमा राज्यका धेरै यो नीतिगत हिसाबले धेरै ठाउँमा चाहिँ भ्वाङ परेको स्थिति रहेछ त्यो सबै भ्वाङलाई टाल्दै जान त समय लाग्छ नि भर्खर मात्र 100 दिन पुगेर सबै मन्त्रालयबाट आफ्नो किसिमको धारणाहरू आइसकेको छ अझै हामीले यसमा सुधार गर्नुपर्ने अझै तपाईँले भन्नुभएको जस्तो चुस्त सुर्त रूपले एकदम डेलिभरी दिनुपर्ने अझै ठाउँहरू छ त्यसलाई हामीले अझै थप सुधार गर्दै जाने हो पर्याप्त भएको छैन तर हामीलाई पक्कै पनि यी मन्त्रालयहरूमा राजसभा नभएर अरूकै भइदिएको भए सायद यति पनि हुन थियो कि भन्ने कुरा चाहिँ हामीले मनन गर्न पनि जरुरी छ जस्तो लाग्छ दिनको अन्तरालमा तपाईँले बोलाइ र गराइमा चाहिँ के फरक यस्तो छ हामीले के भनेका छौँ भने यो राजनीति सजिलो भनेर हामी आएका होइनौँ नि त गाह्रो छ चुनौतीपूर्ण छ तर हामीलाई के विश्वास छ भने हामी सक्छौँ हामी गर्न सक्छौँ तपाईँहरूले यसरी नै साथ दिइराख्नु भयो भने पक्कै पनि भनौँ न यो कार्यकाल अर्को कार्यकालसम्ममै देशको मुहार एकदमै फेर्न सकिन्छ भन्ने चाहिँ विश्वास छ जस्तो अहिले डाक्टर साहबको विषयमा चाहिँ अहिले डाक्टर तोसीमा भने भित्रभित्रै अब काम गरिरहनु भएको छ कि जे पब्लिकली चाहिँ तपाईँ एकदमै कम आइरहनु भएको छ डाक्टर साहब धेरै तपाईँलाई खोजी पनि रहेछन् किन यसरी हराइरहनु भएको छ अब यो यस्तो छ आम नागरिकको डिमान्ड अनुसार हो कि हामीले सप्लाई दिने भनेको उहाँहरूले चाहनुहुन्छ हामीले काम गरोस् त्यही भएर हामी काममा धेरै फोकस भइरहेका छौँ पछिल्लो समयमा तर पनि संसदमा आफ्नो बोल्ने पालो हुँदाखेरि मैले कुनै पनि छोडेको छैन शून्य समय विशेष समय अझै आकस्मिक समयहरू माग गरेर हजुर त्यो बेलामा चाहिँ आकस्मिक समय माग गरेको थिएँ त्यो बेला समय पाइएन त्यही पनि तपाईँहरू मार्फत हामीले त्यो कुराहरू राख्यौँ अब यसलाई चाहिँ हामीले थप परिपक्व ढङ्गले कसरी चाहिँ साँच्चै काम गर्न सकिँदो रहेछ डेलिभरी कसरी दिने भन्ने कुरामा थप होमवर्क गरेर अलि बढी अध्ययनमा होमवर्कमा फोकस्ड भइरहेको भएर गतिविधि कम देखिया होला आज पनि ठ्याक्कै यो स्थापना दिवस पारेर तपाईँहरूले सोधिहाल्नु हो है हुन्छ थ्याङ्क यू मान्यज्यू यो 2 वर्ष बित्दाखेरि पनि राष्ट्रिय महाधिवेशनको विषयमा चाहिँ किन न्यून छ तयारी भइरहेको छ धेरै कुरा एकैपटक सम्हाल्नुपर्ने यता सङ्गठन छ यता सरकार छ यता मन्त्रालयहरू जनतामाझ डेलिभरी दिनुपर्ने अभियान आफ्नै ठाउँमा होइन त्यो सबैको तयारी भइरहेको छ होमवर्क गरिरहेको छ सम्भवतः हामीले अब महाधिवेशनको तयारी पनि हामीले गर्दैछौँ केन्द्र समितिमा यसबारेमा पनि छलफल चल्दैछ तेस्रो कार्यकाल कस्तो होला के छ एजेन्डा तेस्रो वर्ष भन्नु होला होइन के यस्तो तेस्रो वर्ष भन्नुभयो तेस्रो वर्षमा आज त हामीले विशेष शुभकामना आदान प्रदानमा मात्र सीमित भयौँ केन्द्र समितिको बैठक चाँडै नै बस्दैछ त्यसमा चाहिँ हामी यो एजेन्डाहरूमा थप छलफल गर्नेछौँ के क्षेत्र चाहिँ विशेष प्राथमिकता पक्कै पनि पार्टी समग्र रूपमा एउटा पार्टी बन्नको लागि र त्यो पार्टीले देश बनाउनको लागि पार्टीसँग स्पष्ट रूपले विचार हुनुपर्छ सङ्गठन हुनुपर्छ र जनताको मुद्दा हुनुपर्छ यही 3 वटा कुरालाई फोकस भएरै हामी बैठक गर्नेछौँ धेरै धेरै धन्यवाद यसो हेर्दै मैले ओके दाइ यसो हेर्दै मैले ओके दाइ